नमस्कार महोदय, हे जय होस्। सिंह राशिले जेठ महिनामा यो एक काम गरे मिल्नेछ ठुलो लाभ। विशेष गरी यो 2081 सालको जेठ महिनामा सिंह राशिलाई कस्तो छ त भनेर मासिक राशि फल बोकेर आइपुगेको छु म। सिंह राशिले यो जेठ महिनामा के गर्ने, के नगर्ने, कस्तो कर्मले शुभ फल मिल्छ, कस्तो कर्मले दुःख र शास्तिको पहाड ओढ्नुपर्ने हुन्छ, होइन, सामाजिक अवस्था, आर्थिक अवस्था कस्तो हुन्छ, शैक्षिक क्षेत्र, होइन, विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ कस्तो हुन्छ, स्वास्थ्य अवस्था कस्तो, होइन, त्यसै गरी ज्ञान विवेक, रोजगारी, व्यापार भयो, व्यवसाय भयो, यात्रादेखि होइन देश विदेश, परिवार, माया प्रेमदेखि लिएर दाम्पत्य सम्बन्ध, दाम्पत्य जीवन, होइन, सिंह राशिका विषयमा सम्पूर्ण यी कुराहरूको जवाफ सहित मासिक राशिफल बोकेर आएको छु म। आफ्नो भूत र भविष्य जान्ने मन जान्ने रहर त हरेक व्यक्तिलाई भइ नै हाल्छ, होइन। आउनुहोस् सुरु गरौँ, सिंह राशिको जेठ महिना कस्तो छ त। सबैभन्दा पहिले सिंह राशिको व्यापार व्यवसाय उद्योग कल कारखाना सञ्चालन गरिरहनुभएका सिंह राशिका जातकदेखि त्यस्ता उद्योग धन्दा कल कारखाना व्यापार व्यावसायिक स्थलमा जागिरी गरिरहनुभएका व्यक्तिहरूका लागि यो 2081 सालको जेठ महिना अनुकूल नै मान्न सकिन्छ। तपाईँ सिंह राशिका जातकका लागि यो जेठ महिनामा सामाजिक क्षेत्रमा सक्रिय रहनुभएका व्यक्तिका लागि पनि खुब अनुकूल समय मान्न सकिन्छ। सामाजिक कार्यमा सक्रियता जनाइरहनु अथवा तपाईँ सामाजिक कार्यमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आफ्नो कामले पुरा सन्तुष्टि दिन सक्ने, तपाईँ जुन उद्देश्य बोकेर सामाजिक कार्यमा जोडिनु भएको छ त्यो कामबाट तपाईँलाई थाहा सके लाभ प्राप्त हुन सक्ने, विशेष गरी परोपकारी कार्यबाट तपाईँलाई नाम र सन्तुष्टि प्राप्त हुने अवस्था स्थिति देखिन्छ। त्यस्तै गरेर सिंह राशिका जातकका लागि यो जेठ महिना प्रहरी प्रशासन न्यायालय आदि होइन सेना प्रहरी वकालत आदिमा सक्रिय व्यक्तित्वका लागि पनि खुब राम्रो महिनाका रूपमा लिन सकिन्छ, होइन। शुक्र स्वगृही देखिन्छन्, मङ्गलले पनि तपाईँमा आठ हिम्मत र पराक्रम बढाएर राख्नेछ, मनोबल उच्च बनाइराख्नेछ तपाईँको। नयाँ कामहरू गर्न परे अथवा तपाईँले कुनै पनि नयाँ कामहरू गर्न पनि समय अनुकूल नै देखिन्छ यो महिना, नयाँ कामहरू सुरु गर्न पनि सकियो, होइन। नयाँ कामका विभिन्न अवसरहरू पनि तपाईँको लागि नआउलान् भन्न सकिन्न सिंह राशिका जातकका लागि यो जेठ महिनाको कुरा गरिरहँदा। सरकारी कामकाजमा सक्रिय कर्मचारी महोदयहरूका लागि पनि यो जेठ महिना त्यति नराम्रो होइन, अनुकूल नै मान्न सकिन्छ। राजनैतिक क्षेत्रमा सक्रिय यो राशिलाई यो महिना बोलीमा प्रभाव बढेर जानाले होइन समय खुब अनुकूल मान्न सकिन्छ। यो समय कति पनि खेर नफाल्नुहोस्, यतिखेर तपाईँको बाणीका कारणले, तपाईँको प्रभावका कारणले होइन तपाईँको उच्च व्यक्तित्वका कारणले धेरै मान्छेहरू तपाईँको पक्षमा रहन सक्छन्। नयाँ नयाँ निर्णयहरू लिन सक्ने, नयाँ नयाँ परिस्थितिसँग सामना गरेर अगाडि बढ्न सक्ने प्रशस्त सम्भावनाको युग पनि तपाईँका लागि बनेको देखिन्छ, तपाईँको अगाडि उपस्थित देखिन्छ। यति हिसाबले अनुकूल हुँदाहुँदै पनि, समय राम्रो हुँदाहुँदै पनि तपाईँको एउटा कमजोरी के छ भने तपाईँको राशिगत कमजोरी हो। यो राशिमा जन्मिने हर व्यक्तिमा यस्तो प्रकारको समस्या हुन्छ, तपाईँ चाहिँ हतारमा निर्णय गर्ने बानी, निर्णय चाहिँ हतारमा लिइहाल्ने बानीले तपाईँले यो महिना पनि समस्यामा पार्न सक्छ। यो कुरामा चाहिँ तपाईँ सचेत रहनुपर्छ व्याक्त, होइन। तपाईँले आफ्नो फैसला गरिहाल्ने, आफ्नो कुरा बोलिहाल्ने बानी छ नि तपाईँको, कुनै पनि कुराको निर्णय लिनुपर्दा समय लिने गर्नुहोस् कि, फ्याट्ट हुन्छ होइन, अनि हुन्छ भनिदियो होइन, फ्याट्ट हुन्न भनिदियो होइन, पछि चाहिँ ओहो हुन्न भन्नुपर्ने रहेछ, ओहो हुन्छ भन्नुपर्ने रहेछ भनेर आफैलाई पछुतो त हुन्छ नै, त्यसबाट तपाईँलाई पर्ने नोक्सानी पनि छँदैछ। यस विषयमा भने तपाईँले यो महिना मात्र होइन प्राय सधैँ जसो सोच्नु राम्रो होला कि, होइन, हतारमा निर्णय नलिनुहोस्। तपाईँको बाणीको मालिक बुध मानिन्छ, सोचेर बुद्धि लगाएर निर्णय गर्नु राम्रो। अरू व्यापार व्यवसायको पक्ष सबल रहँदा रहँदै पनि, आफ्नो पक्षको परिस्थिति रहँदा रहँदै पनि ध्यान दिनुपर्ने केही कुराहरू छन्, ती कुराहरू पनि म तपाईँलाई बताइहाल्छु ताकि तपाईँलाई अगाडि बढ्न सहज हुन्छ। जस्तो तपाईँले भोजनको नियमको पालना गर्नै पर्ने हुन्छ, तपाईँले भोजनमा नियम पालना गर्नु भएन, खानपानको नियमको पालना गर्नु भएन, जथाभावी खाइदिनुभयो, जे पाए त्यही खाइदिनुभयो, माछा मासु लसुन प्याजको सेवन तपाईँले अधिक गरिदिनुभयो होइन भने तपाईँलाई समस्या हुनसक्छ। त्यस कारण अलिकति सकेसम्म माछा मासु यस्तो भोजनहरू त्याग गरेको राम्रो, होइन, अब तपाईँले यस्तो भोजनहरू त्यागेको राम्रो हुने भएको कारणले सकेसम्म घर बाहिरको खाना नखाने, सात्विक भोजन गर्ने, होइन, यो गर्नु भएन, जति बेला पनि खाइदिने, जे पनि खाइदिने गर्नुभयो भने तपाईँलाई यो बानीले तपाईँको स्वास्थ्य पनि बिग्रन्छ, एउटा त आय आम्दानीमा पनि नोक्सानी भनिन्छ मेरो प्यारे महोदय।
तपाईँ सक्दै सक्नुहुन्न, तपाईँ पहिल्यैदेखि बानी लाग्यो म के गरौँ छोडौँ भनेर पनि छोड्न सक्दिनँ भन्नेहरूका लागि के गर्न सक्नुहुन्छ तपाईँले भने कम्तीमा पनि आइतबारको दिन सात्विक रहनुहोस्, यो दिन तपाईँ पुरा पुरा सात्विक रहनुहोस् र हरेक दिन तपाईँ योग ध्यान प्राणायाम व्यायाम आदि गर्ने बानी आजैबाट सुरु गर्नुहोस्, ढिला नगर्नुहोस्, तपाईँको फाइदाका लागि तपाईँको लाभका लागि भन्दैछु है मेरो प्यारे महोदय कुराहरू। र अब जस्तो पारिवारिक स्थितिका कुरा गर्दा यो जेठ महिनामा तपाईँको कस्तो रहन्छ त, होइन पारिवारिक स्थिति अवस्था कस्तो रहन्छ त, घर परिवार बाबा आमा दाजु भाउजू होइन परिवारभित्र जो जो हुनुहुन्छ नि उहाँहरूसँग सम्बन्ध कस्तो रहन्छ भन्दाखेरि दाजुभाइ बिचको सम्बन्ध राम्रै रहन्छ, आपसी आत्मीयता घटेर जाने छैन परिवारमा, समय तपाईँकै पक्षमा देखिन्छ, तर यति हुँदाहुँदै पनि कर्मेशमा शनिदेव आएर बसेको हुनाले आफ्नो काम गर्दाखेरि केही अप्ठ्यारा असजिलाहरू नआउलान् भन्न सकिन्न, अलिकति विचलनको परिस्थिति तपाईँका लागि यो महिनामा बन्न सक्छ, तर पनि संयम भएर अगाडि बढिदिनु हो, आय आम्दानीमा नाफा नै देखिन्छ, तपाईँ संयमित भएर अगाडि बढ्नुभयो र आफ्नो कर्ममा कटिबद्ध भएर लाग्नुभयो भने शनिदेवले पनि तपाईँको मेहनतको पुरा लाभ दिने अवस्था छ, होइन कृषि क्षेत्र साहित्य क्षेत्र तपाईँका लागि राम्रो नै मान्न सकिन्छ, होइन खेती किसानी गर्ने कला साहित्यको क्षेत्रमा जोडिएका व्यक्तिहरूलाई पनि फाइदा मुनाफा कमाउने समय नै देखिन्छ। यदि तपाईँले कसैलाई दुःख दिनु भएन, कसैलाई सताउनु भएन, कसैलाई रुवाउनु भएन, ईश्वरमा मन लगाउनु भयो, इमानदारिताका साथ आफ्नो कर्ममा तल्लीन रहनुभयो, कटिबद्ध रहनुभयो भने जे गर्नुभयो सत्य र धर्मको बाटो छोड्नु भएन भने तपाईँलाई नयाँ नयाँ कामहरू गर्ने नयाँ नयाँ अवसरहरू पनि प्राप्त नहोलान् भन्न सकिन्न। यसरी सार समग्रमा सिंह राशिलाई समय त्यति अशुभ नरहे पनि अप्नाउनु पर्ने सावधानीमा समेत तपाईँ सावधान रहनुहोस् भन्ने मेरो अपिल छ, मेरो अनुरोध छ, होइन भने तपाईँले यो महिनामा तपाईँका ग्रहले शुभ फल प्रदान गरून् भन्ने तपाईँ चाहनुहुन्छ भने आइतबारका दिन पारेर तपाईँले माणिक्य भन्ने रत्न धारण गर्न सक्नुहुन्छ, सूर्यदेवको नियमित आराधना गर्ने, दैनिक सूर्यदेवलाई जल चढाउने आदि तपाईँले गर्न सक्नुहुन्छ। आइतबारका दिन बुझ्नुभयो कि भएन, आइतबारका दिन माणिक्य रत्न धारण गर्नाले पनि तपाईँलाई बहुत राम्रो हुन्छ, तर कुनै पनि रत्न धारण गर्दा तपाईँले राम्रो ज्योतिषीको परामर्शमा मात्रै गर्नुहोस् भन्ने मेरो अनुरोध छ, र रत्न सक्कली हुन जरुरी छ, है नक्कली रत्नहरूमा बजारमा धेरै प्रकारका रत्नहरू पाइन्छन्, नक्कली रत्नमा पैसा खेर नफाल्नु होला। अर्को काम तपाईँले के गर्नु भने के गर्न सक्नुहुन्छ भने घरबाट निस्कनुभन्दा अगाडि रातो रङको वस्त्र धारण गरेर निस्कने, त्यो सम्भव नभए रातो रुमाल खल्तीमा बोकेर भए पनि हिँड्ने, नियमित सूर्यलाई जल चढाउने, बिहान चाँडै उठेर सूर्यलाई जल चढाउने र ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमःको मन्त्र तपाईँले दैनिक रूपमा जप गर्ने, कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुभयो भने समय अनुकूल रहनेछ, महिना तपाईँको सुखद बित्नेछ, सिंह राशिको अवश्य मेवा यो जेठ महिनामा कल्याण हुनेछ, यसमा कुनै पनि सन्देह रहेन, कुनै पनि शङ्का गर्नु भएन। यति हो मेरो प्यारे महोदय तपाईँको यो महिनाको राशिफल, यो महिना तपाईँको लागि गजबको बनोस्, तपाईँको पक्षमा रहोस्, बेदा पाऊ, जय होस्।